What's up guys, this is Anshman Tau, hope you guys are doing absolutely fine, boom. So guys, today's vlog, I'm going to show you our Bullet Royal Enfield, because we modified it, and it's cost and it's cost and it's price, okay? And I'm going to show you the camera, so yeah, this is our Bullet Royal Enfield, how much time is it? 1 year ago. Around 1 year ago, right? So yeah, our bike is maintained, right? Around 1 year ago, okay? अनि या यतिले हामीले मोडिफाई गरेको अहिलेसम्म यतापट्टि स्टिकरहरू छ तन्ने होइन त्यसपछि अनि यो हेलमेट पनि मैले अस्ति भर्खर किनेको या त्यसपछि अनि म अब सुरु गर्छु है त त्यसपछि हामीले अब माथिबाट हेर्दाखेरि अब फ्रन्टमा छ हाम्रो ह्यान्डल यो ह्यान्डल मैले फेरि गयो होइन यो ह्यान्डल चाहिँ यो ह्यान्डलको नेम चाहिँ एम ह्यान्डल भन्छ यसलाई एम ह्यान्डल ओके अनि यसको कस्ट चाहिँ कति सोरुममा कति हो 2200 अराउन्ड 2200 हो कि 2600 हो होइन अनि अँ 2200 क्या हो 2200 में हमें ह्यान्डल फेरि किनेको दिनमा हालेको मैले बाइक किनेको दिनमा डेलिभरी गरेको दिनमा हैन हो यो ह्यान्डल भयो त्यसपछि अनि हैन हाम्रो मिरर चाहिँ उनी हो ओरिजिनल नै हो है त्यसपछि यो झण्डालाई चाहिँ मैले कति आई थिंक 400 रुपीस ओके 400 रुपैयामा मैले यसको यो सेट नै हालेको यो पत्ती त्यसपछि अनि यो यो गरेर 400 रुपैया त्यसपछि अनि 400 एन्ड अनि 2200 रुपीस ह्यान्डललाई त्यसपछि अनि यसलाई 200 रुपीस यसलाई 200 रुपीस 400 मा हालेको दुईटालाई यो चाहिँ यदि हामीले मतलब बाइक कहिले कहिले अफरमा बेच्यौँ भने पनि यो अफर दिउँ भने मतलब ब्याट्री डाउन हुन बुलेटमा चाहिँ अलिक प्रब्लम आउन सक्छ त्यो भनेर मैले यो हालिदिएको हो होइन सो या यो फ्रन्ट बडीको यो भइहाल्यो त्यसपछि यतापट्टि एउटा हाम्रो स्टिकर छ मेरो निकनेम चाहिँ द ट्रुथ हो होइन मतलब हाम्रो मेन च्यानल छ तपाईँले हामीले मलाई मतलब त्यो हाम्रो च्यानल हेर्नु भएकै हेर्नु भएन त्यो हेर्नु भएन त्यसमा हेर्नु त्यसमा मैले फिटनेसको भिडियोहरू हाल्छु ओके अनि मैले आफैले आफूलाई दिएको नाम थियो होइन आम द ट्रुथ ओके अनि मैले ट्याटी पनि हानेको छु ओके सो या अनि हाम्रो चाबी भयो अनि मैले यहाँ न्यून टाइपको कलरको हालेको छु त्यो अलि दिउँसोमा हेर्दाखेरि अलिक राम्रोसँग देखिन्छ भनेर लेखाएको छ ओके सो या यो त अगाडिको कुरा अब यहाँ छ हाम्रो ट्याङ्क ब्याग यसको हालेको यो स्क्र्याच पनि हुँदैन अनि बल्की देख्छ यतिले मात्रै बाइक पुरै दामी भास डिफ्रेस देखिन्छ होइन सो त्यही भएर मैले हालेको पसिना यार अघि घाम घाम आएको हामी होइन सो या यो त भयो ट्याङ्क यसलाई यसको प्राइस 1000 रुपिस यसको 1000 यसको 1300 1300 रुपिस यसलाई यो पनि यहाँभित्र हाम्रो ओरिजिनल उनी छ होइन सिटको कभर मैले मतलब कहिले चोर चोरले पोलिदिन्छ अनि खाने हुन्छ नि त अनि च्यातिन्छ भनेर अनि र सेफ्टीको लागि हालेको यो पछि हामीले लाइफ मिल्छ झिक्न मिल्छ जस्ट डोरीले बाँधि यहाँ राम्रोसँग होइन यसमा चाहिँ गभर्मेन्ट टासे हो होइन र या यति कुरा भयो माथिको अप्पर बडीको अनि यहाँ पनि हामीले स्टिकर हाल्थ्यौँ यो पनि हामीले हालेको स्टिकर हो पछि ओके मेरो पसिना लागेको छ होइन यो हामीले अघि हालेको अघि हालेको अरे यो पनि हामीले स्टिकर हालेको अनि यतापट्टि पनि हाल्थ्यौँ हामीले स्टिकर अनि यहाँ पनि स्टिकर पहिला म स्टिकर देखाइन्छ है त यसलाई 2200 2200 400 ओके 1000 रुपिस अनि 1300 1300 अनि यसलाई यहाँको स्टिकर यो र यो स्टिकरलाई त्यसपछि यो स्टिकरलाई अनि यहाँ हाम्रो युट्युबको लोगो अनि एनएस फिटनेस लेखेकोलाई त्यसपछि यतापट्टि हाम्रो घोष्ट छ गान्छु यहाँ छ हाम्रो घोष्ट यो पनि हाम्रो मतलब मतलब अलिकति युनिक टाइपको हो कि मैले त विमोदले सोचेर गरेको मतलब मेरो साथीले क्या मतलब यो अन्त देखाएको थिएन हामीले सो या यो भयो त्यसपछि अनि यतापट्टि गयो यहाँ पनि थाहा छैन यो यो मात्रै हुन्थ्यो यहाँ पहिला हामीले यो पनि फेरि यो पनि पछि हालिदिएको यो पनि पछि हालिदिएको होइन युट्युब अन फिटनेस टक्क कस्तो दामी देखियो ओरिजिनल टाइपको अनि यो चाहिँ इट्स अ लाउडर देन योर गर्लफ्रेन्ड लास्ट नाइट एनी वे ओके सो या यति सबैलाई चाहिँ 1000 रुपिस मतलब पाले पालो हाल्यो हामीले होइन युट्युबको एक दिनमा 200 रुपिसमा आएको त्यसपछि अनि त्यो घोस्टलाई पऱ्यो त्यो मतलब त्यो स्कलको नि त्यो हड्डीको यो यसलाई पऱ्यो कति हो 200-300 रुपियाँ मतलब जे पनि यति सबैलाई चाहिँ 1000 रुपियाँ हिसाब गर्नु है कति भयो मलाई थाहा होइन अनि मैले जस भनेर आएको सो या सिट कभरलाई तिर चाहिँ यति मैले भनिसक्यो धेरैखेरि ल्याङ लाम हुन्छ भिडियो अनि यो चाहिँ मलाई त्यतिकै बाँधिनु भएको दाइ त्यहाँको सोरुमको दाइले मैले बाइक झिकेको चाहिँ डमौलीबाट हो है डमौली चिन्नुभयो होला तनहुँको डमौलीबाट त्यसपछि अनि मैले अहिले अनि मोडिफिकेसन गरेको चाहिँ खैरेनीबाट आम्बु खैरेनीबाट ग्यास अनि यो कभर पनि मैले किनेकै दिनमा हालेँ हो सबै सेटलाई 2600 रुपियाँ कि 1800 रुपियाँ 2600 आई थिङ्क 2600 रुपियाँ मैले बिर्सिँदै सकेँ कि बिल थियो अनि या भनेपछि कुरै हो होइन जान्छु यो यो भयो ट्याङ्क ब्याग पनि भयो यो पनि भयो अगाडिपट्टिको होइन बाइक यस्तो छ कि यताबाट देखाइदियो भन्छ यताबाट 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 देखाउँछ यताबाट यहाँबाट यताबाट कस्तो देखिन्छ सो या सक्यो बाइक यतापट्टिको होइन त्यसपछि यो भयो अनि हामीले हालिसम्म साइलेन्सर चाहिँ लङ पन्जाब वान अफ द बेस्ट साइलेन्सर होइन त म साउन्ड सुनान्छु है अहिले कहिले वान
one of the best silencers also maile suneko dekheko haina ta kasam ke aru ma sound jeti tikhu pani aaudaina teti dherai best type quality aaudaina hola tara esma chai low speed ma jeti ramro auncha 5 gear ma despachi chai alikati kam speed ma 40 50 ma hindai heri esto mitha auncha duk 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 type ko auncha old school type ko so yeah silencer maile haleko 6500 ma 6500 ma ke 6500 rupees sakyo yo pani bhayo esko kura ani maile alloy wheel ko hamro eta bar dherai ma auncha alloy wheel ko chai ke bhayo bhanne heri अहिले हाम्रो एलुले अगाडि एलु चाहिँ छैन हैन यो चाहिँ क्र्याक भयो मैले गर्दा क्र्याक भयो हाम्रो अगाडिको टायर मैले हावा कम थियो त्यसपछि अनि हिँड्दाखेरि सानो यत्रो सानो ढुङ्गामा ठोकेको उ त्यो ढुङ्गामा त्यस्तै अलिकति चुच्चो हाइपर ढुङ्गा थियो अनि ठोकेको त्यसपछि अनि हल्का क्र्याक आएछ खै कसरी हो मलाई डुप्लिकेटमा त त्यस्तो केही होइन तर पनि अब आफ्नै गल्ती गर्दाखेरि होला अनि त्यो क्र्याक भयो तर त्यसलाई ओल्डिङ गर्न मिल्छ ओल्डिङ हुनाले एल्युमिनियम टाइपको कि किटको टाइपको मतलब ओल्डिङ गर्न मिल्छ त्यो म पछि गर्छु नि म ब्लक गर्छु होइन अनि त्यही हो मतलब त्यो चाहिँ छैन अहिले एलुले अगाडिको मसँग घरमा सानो एकदम अनि मैले एलो हिल चाहिँ फिटिङ अनि भित्रको ग्लुहरू सबै मतलब त्यो हुन्छ नि पन्चर नहरि हान्न हाल्छ नि गम पन्चर नहोस् भनेर हो त्यो सबै गमसम सबै गर्दाखेरि अनि ग्लु स्लिउ सबै गरेर अनि फिटिङ सबै सुरुमा गर्दाखेरि 17,000 हो कि 18,000 हो आई थिङ्क 18,000 हो मतलब सबै गर्दाखेरि अलिकति एक्सपेन्सिभ नै हो तर सुरुमबाट हालेको मैले त्यो भएर बाहिरबाट हालेर त 15,000-16,000 हालिदिन्छु भने तर मलाई अलिकति पक्का बलियो हुन्छ भनेर हालेको झन् क्र्याक भयो होइन बट नो प्रब्लम त्यो खासै ठुलो त होइन माइन्ड एकदम सानो नके सो या हाम्रो बाइक यही हो यति मोडिफाई गरेको छु मैले किन बनाएको यो भिडियो भन्दाखेरि मैले दुइटा बनाइसकेँ मोडिफिकेसनको भिडियो हाम्रो च्यानलमा आएको अनि दुइटामा राम्रो भ्युज आयो अनि मैले बुझेँ कि तपाईँहरूलाई यस्तै भिडियो मन पर्दो रहेछ अनि के भन्छ मैले यति धेरै मोडिफाई गरेको पहिला थिइनँ त्यो स्टिकर टाँसेको मैले यताउति अनि अस्ति भर गरेको नि अनि मैले अझै दुई तिनवटा अझै दुई तिनवटा मैले मोडिफिकेसन गर्न खाएँ एउटा त मैले यो ट्याङ्क ब्यागलाई फेरिदिन्छु यो अलिकति ग्रे कलर हाल्छु म होइन त्यसपछि अनि यहाँ अगाडि चाहिँ म अलिअलि हाल्छु यो पनि हो यो यसलाई चाहिँ यसको सेट चाहिँ 26 हो क्या है सबैलाई यो अनि टाइगर बत्तीको यो अनि साई आइडको सबै गर्दाखेरि त्यति भयो होइन मतलब 26 यति भएको थियो क्या हो सो या अब म एलइडी बत्ती हाल्ने सोचिरहेको छु यो स्टक अलिकति यसमा हाल्यो झन् यसमा अलिकति मजा आएन मतलब मजा आयो तर लुकमा अझै धेरै इन्हान्स हुन्छ क्या अन्त यहाँ एलइडी हाल्छु टक्कर लिङ भएको टाइपको होइन तपाईँहरूले यदि कुनै सजेस्ट गर्नु भने सजेस्ट गर्नु मलाई त्यति धेरै थाहा छैन यसको बारेमा चाहिँ सो या यसको अलि एलइडी नभएर अलिक सुकेर देखिरह है बट नो प्रब्लम हामी हाल्छौँ एलइडी फेरि है त्यही लाइन है अनि यो लेग गार्ड अनि के भन्छौ अनि हेलमेट हामीले केही पनि पाएको थिएन फ्रीमा है मतलब झुक्दाखेरि सबै पैसा तिरेको हो मतलब भन्न खोजेको मलाई कमेन्ट आएको थियो भनिदिएको कि भन्न खोजेको दसैँ अफर थियो तर हामीले अफरमा पनि केही पाउँदैन रहेछ म के स्कुल किन्थेँ पाथिङ के हो तर रोल इन्सुरेन्स यस्तो रहन्छ बट नो प्रब्लम ओके अनि या यसले कारणमा मैले जोडिहालेको छु दामी अति बलियो हुन्छ है अनि यही बाइक सो या अब म ग्लोभ्स किनेको हाल्न छ मैले ग्लोभ्स किनेको होइन त्यसपछि ग्लोभ्स किनेको भिडियो हाल्छु म त्यसपछि अनि अगाडिको एलइडी बत्ती फेरेको अनि त्यसपछि ट्याङ्क कभरहरू अनि ग्लोभ्स जति किनेको सबमा भ्लगहरू हाल्छु पाले पालो यदि तपाईँलाई यस्तो खालको भ्लग मनपर्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु च्यानललाई होइन अनि यदि मेन च्यानलमा आउनु भयो भने त अफकोर्स तपाईँ थ्याङ्क यू सो मच है नत्र भए मैले खासै प्रमोट गरिदिनु च्यानललाई आफै ग्रो हुन्छ होला भन्नु खाजेको किनभने अनि अर्को एउटा कुरो है त हाम्रो मेन च्यानल हेर्नु त्यसमा हामीले चाहिँ हिन्दी बोल्छौँ ओके द्याट फर द्याट मतलब नेगेटिभ नसोच्नु होला तर हाम्रो त्यसमा मेन च्यानलमा हाम्रो फिटनेस च्यानलमा अराउन्ड कति 70-80% भन्दा बढी भ्युर्सहरू इन्डियाबाट छ अनि सबले हिन्दी बुझ्छ त्यही भएर अब हामीले त्यसमा नेपाली इङ्ग्लिस बोल्दाखेरि अलिकति आफूलाई पनि अनकम्फर्टेबल लाग्ने भयो कि बुझ्ने पनि कुरा सो त्यही भएर त्यसमा मैले अहिले हिन्दी बोलेको छु आई होप नेपाली सबैले 99.9% सबले बुझ्छ होला नेपाली होइन हिन्दी ओके भन्नु खोजेको या त्यही भएर अनि अहिले खासै मतलब त्यस्तो लेखेन मैले त्यसमा अब यदि नेपालीबाट अति धेरै फिटनेसको क्रेज बढ्यो भने अफकोर्स पछि म मतलब यही च्यानल हाल्छु म फिटनेसको हो कि नेपाली बोलेर छु या त्यो त ठुलो कुरो भएन यदि हाम्रो च्यानल भएन हेर्नु है डिस्क्रिप्सनमा लिङ्क अनि तपाईँ यदि गेम खेल्नुहुन्छ अनि भाइको च्यानल पनि छ मेरो भाइ अलिक क्यामेरा गरेर छ कि या आशिष पन्त छ गेमिङको च्यानल फ्री फायर खेल्नुहुन्छ भने तपाईँहरूले नेपालीहरू अफकोर्स मैले तपाईँले खेल्छ होला होइन सो मैले त खेल्दिनँ भाइले खेल्छ है अनि भाइलाई गएर सब्सक्राइब गर्नु भाइको वान के भइसक्यो है सो या बाइक यही हो बाइकको मतलब मोडिफिकेसनको भिडियो ठिकठाक देखेर मैले हालिदिएको अब राम्रो आएछ नि अझ पनि अरू पनि हाल्छु सो या होपी गाइस लाइक भिडियो लाग्दैन प्लिज लाइक भिडियो एन्ड डोन्ट सब्सक्राइब आवर च्यानल बिपिट गाइस लेभल टेकर दिस अनस्पिनेस नासेस बिनेस बिहाइन्ड द क्यामेरा ओभर डाउट बुम